ग्रेट। यो ओराकलको डकुमेन्टेसन हो, डकुमेन्टेसन साइट हो यो। हिजो हामी लगइन गर्न सम्भव भइराखेको थिएन। म त्यसलाई चाहिँ थोरै 1 मिनट जतिमा चाहिँ म त्यो एक्सप्लेन गरिदिन्छु किन हाम्रो लगइन पोसिबल भएको थिएन। हुन त मैले तिमीलाई कन्टेनर डेटाबेस र प्लगेबल डेटाबेसको बारेमा भनेको थिएँ। ओराकल मैले जुन इन्स्टल गरेको छु त्यो 18C एक्सप्रेस एडिसन हो है। सो ओराकलको 18C एक्सप्रेस एडिसन हो, मैले त्यो इन्स्टल गरेको छु, जसमा मेन फिचर के छ भन्दा यो क्लाउड डेटाबेससँग रिलेटेड कामहरू गरिराखेको हुन्छ। क्लाउड भन्ने बित्तिकै अब म उतातिर जान चाहन्न है। सो ओराकलको एउटा फिचर छ क्लाउड बेस्ड डेटाबेस आर्किटेक्चर, मल्टिटेनेन्ट आर्किटेक्चरमा चाहिँ यसले के गर्छ भने एउटा कन्टेनर डेटाबेस बनाउँछ। थोरै बुझ्नको लागि चाहिँ म यहाँ भनिदिन्छु। उसले चाहिँ के गर्छ भन्दाखेरि एउटा मल्टिटेनेन्ट आर्किटेक्चरको लागि सबैभन्दा पहिला बनाउने भनेको उसको कन्टेनर डेटाबेस हुन्छ। सो यहाँ चाहिँ उसले C1 C2 भनेर एउटा चाहिँ कन्टेनर डेटाबेस भनेर बनाउँछ। जेनरली कन्टेनर डेटाबेसेसहरू यहाँ चाहिँ कन्टेनर डेटाबेस भनेर बनाउँछ है। अनि त्यस पछाडि अलिकति तल चाहिँ हामीसँग के हुन्छ भने प्लगेबल डेटाबेसेसहरू भइराखेको हुन्छ। जसलाई प्लगेबल किन भनेको भन्दाखेरि यो चाहिँ लेट्स से PDB1 हैन, प्लगेबल डेटाबेस PDB1 भयो यो है। त्यसै गरी अर्को पनि प्लगेबल डेटाबेस हुनसक्छ हामीसँग। सो अर्को पनि प्लगेबल डेटाबेस यसरी हुनसक्छ। यो चाहिँ PDB2 भयो। तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यसरी प्लगेबल डेटाबेसेसहरू जुनसुकै बेला हामीले यहाँबाट अनप्लग गरेर अर्को कुनै सिस्टममा प्लग गर्न सक्छौँ। द्याट सेज डेटाबेसमा भएका भ्युज, सिनोनियम, अरू युजरका डिफ्रेन्ट अब्जेक्ट्सहरू ती सबै एकैचोटिमा वान कमान्डमा यहाँबाट सारेर हामी अर्को सिस्टममा लान सक्छौँ। सो वी कल इट पोर्टेबिलिटी है। सो जहिले पनि हामी सिस्टम सबै सधैँभरि एकै ठाउँमा रहँदैन। भोलि पर्छ यदि सिस्टम सार्नु पर्यो, लार्ज सिस्टम इन्टरप्राइजमा जानु पर्यो भने एउटा कुनै प्लगेबल डेटाबेसेसहरूलाई एउटा यसरी प्लगेबल डेटाबेस छ भने हामीसँग PDB1 भनेर PDBN भनेर nवटा प्लगेबल डेटाबेसेसहरू यसरी रहन सक्छ। सेम डेटाबेस सर्भरमा मल्टिपल डिफ्रेन्ट प्लगेबल डेटाबेसेसहरू रहन सक्छ भनेको। सो यसलाई जुन हामीले भन्यो प्लगेबल डेटाबेस। सो यसलाई हामीले भन्यो PLUGGABLE प्लगेबल प्लगेबल डेटाबेस। र अर्को छ हामीसँग यो मेन जुन माथिको देखिरहेछौ तिमी, यसलाई चाहिँ एउटा मेन रुट कन्टेनर डेटाबेस हुन्छ। यहाँ माथि चाहिँ रुट कन्टेनर डेटाबेस हुन्छ, जसलाई हामी सीबाट स्टार्ट गरिराखेको हुन्छ। जेनरली मानौ 1-2 हो भने C12 एउटा कन्टेनर डलर यसरी $ROT रुट भनेर एउटा कन्टेनर डेटाबेस हुन्छ। यो कन्टेनर डेटाबेसमा तिमी मल्टिपल कन्टेनर डेटाबेसेसहरू पनि राख्न सक्छौ। अब हिजो हाम्रो कन्सेप्ट के थियो भन्दाखेरि मैले युजर क्रिएट गर्न खोजिराखेको थिएँ र जसमा चाहिँ के भनिन्छ भने इफ यु वान्ट टु क्रिएट अ युजर विथ अ सिन्ट्याक्स C ##she भने यस्ता टाइपका युजरहरू जुनसुकै कन्टेनरबाट पनि एक्सेसिबल हुन्छ, जुनसुकै कन्टेनरमा रहन सक्छ राइट। त्यसै गरिकन सो यो कुनै युजर हो भने उसले जुनसुकै कन्टेनरको डेटालाई एक्सेस गर्न सक्छ कि जुनसुकै कन्टेनरको प्लगेबल डेटाबेस टेबल्सहरूलाई उसले एक्सेस गर्न सक्छ। बट हामी के चाहन्छौँ भने हामी एउटा पर्टिकुलर रेस्ट्रिक्टेड एरियामा जान्छौँ। एउटा पर्टिकुलर हामी कुनै प्लगेबल डेटाबेसमा हामी काम गर्छौँ। हामी एउटा यो पर्टिकुलर डेटाबेसलाई छान्छौँ र त्यसमा मात्रै युजर्सहरू क्रिएट गर्छौँ। से U1 भन्ने एउटा युजर क्रिएट गरौँला, उसलाई सर्टेन पर्मिसन दिउँला। U2 भन्ने अर्को युजर हुन्छ, उसलाई सर्टेन पर्मिसन दिउँला हैन। सो अब यिनको लागि चाहिँ हामीले स्किमा रेडी गर्छौँ। सो स्किमा भनेको SCHE स्किमा बेस्ड डेटाबेस आर्किटेक्चर हो यो। सो U1 को आफ्नै स्किमा, U2 को आफ्नै स्किमा, यसरी चाहिँ डिफ्रेन्ट स्किमाहरू क्रिएट भइराखेको हुन्छ। सो सबैभन्दा पहिला आज हामी के गरौँ भने म एउटा प्लगेबल डेटाबेस, मेरो सिस्टममा प्लगेबल डेटाबेसेसहरू कुन छन् र आफ्नो लगइन गर्ने बित्तिकै म प्लगेबल डेटाबेस चेन्ज गर्छु, नयाँ युजर क्रिएट गर्छु र त्यो युजरलाई पर्टिकुलर
PDB मा प्लगेबल डेटाबेसमा कसरी कनेक्ट गर्ने म त्यो एकैछिनमा देखाउँछु र त्यसपछि हामी आफ्नै काममा जाउँला। इन्सर्ट अपडेट डिलिट हामीले काम सकिसकेको छौं। म त्यसलाई थोरै रिभाइज गर्छु। जो आज नयाँ क्लासमा छौ तिनको लागि चाहिँ म एकछिनमा रिभाइज गरिदिन्छु र त्यसपछि सेलेक्ट स्टेटमेन्टमा वेयर क्लज भेरी इम्पोर्टेन्ट वेयर क्लज गर्छौं र लास्टमा छुट्टिने बेलामा हाम्रो प्रिभियस इयरका जुन क्वेशन्सहरू छन् त्यसमाथि हामी सल्युसन अचिभ गर्न चाहन्छौं। I do not know यो के भयो। सो मैले अघि तिमीलाई भने जस्तो लेट मी सी इफ एनीबडी इज वेटिङ। नो वी डोन्ट हैव एनीवन। सो मैले अघि भने जस्तो हामीसँग डिफ्रेन्ट एउटा प्लगेबल डेटाबेस छान्छौं। डिफ्रेन्ट युजर्सहरू हुन्छन्। त्यो युजरको आफ्नो करस्पोन्डिङ स्किमा हुन्छ र त्यो स्किमा भन्ने बित्तिकै तिमीले बुझिसक्यौ टेबल हुन सक्छ, भ्यू हुन सक्छ, स्टोर प्रोसिड्युर हुन सक्छ, ट्रिगर हुन सक्छ, सिनोनियम हुन सक्छ है। सो दे आर डिफ्रेन्ट टाइप अफ अब्जेक्ट्स। आई हैव भेरी वीक कनेक्टिभिटी टुडे। आई डु नट नो द रिजन। ओके सो ह्याभिङ द्याट थिङ सेड म सिधै आफ्नो SQL prompt मा जान्छु। लेट्स सी SQL plus ओके सो सबैभन्दा रुट युजरलाई भनिन्छ सिस युजर। सिस एज सिस DBA डेटाबेस एडमिनिस्ट्रेटर हो यो। उसको पासवर्ड मैले राखिराखेको छु। ग्रेट। सो अहिले यदि तिमीलाई मैले देखाएँ भने सो USER युजर भन्ने एउटा कमान्ड छ। यसले कुन युजरले लगइन गरेको छ भन्ने देखाउँछ। कतै टिप्नु पर्यो भने टिपेर राख्ने। सो युजरले करेन्टली कुन युजरले लगइन गरेको छ उसको इन्फर्मेसन देखाउँछ सो युजर। अब अर्को कमान्ड हामीलाई युजर क्रिएट गर्नु पर्यो भने मसँग कतिवटा प्लगेबल डेटाबेसेसहरू छन् त त्यो हेर्नको लागि सो मैले यहाँनिर लेखेँ टु भ्यू द लिस्ट अफ प्लगेबल डेटाबेसेस PLUGGABLE प्लगेबल डेटाबेसेस हेर्नु पर्यो भने हाम्रो कमान्ड हो। यो त मैले कमेन्ट लेखेँ ल। यसलाई मैले कमेन्टको रूपमा ट्रिट गर्छु। ड्यास ड्यास ब्ल्याङ्क स्पेस लेखेको छ भने त्यसलाई कमेन्टको रूपमा ट्रिट गरिन्छ। सो SQL मा कमान्ड हो SHOW शो PDBS प्लगेबल डेटाबेसेस भन्न खोजेको PDBS। सो यो कमान्डमा त तिमीले देख्न सक्छौ मसँग एउटा PDB $seed छ। यसलाई नचल्ने यो रुट युजरहरूको लागि काम गर्नको लागि यो बनाएको सीड डेटाबेस हो। यसलाई नचल्ने यो जुन तिमीले देखिराखेको छौ भोलि पर्सि तिमीले इन्स्टल गर्यो भने XE नभनेर कुनै अर्कै होला। त्यही भएर चाहिँ हामीले के देख्यौं XEPDB1 इट हैज टु बी इन क्यापिटल लेटर है। ख्याल गर्ने इट हैज टु बी इन क्यापिटल लेटर। XEPDB1 भन्ने छ। पर्फेक्ट। सो मैले के गर्छु भन्दा सेसन चेन्ज गर्छु। अहिले मैले कन्टेनर डेटाबेसमा लगइन गरिराखेको हुन्छ। जहिले पनि जुन रुट युजर हुन्छ त्यो जहिले पनि कन्टेनर डेटाबेसमा लगइन गरिराखेको हुन्छ है। सो अब म डाइरेक्टली के गर्छु भन्दाखेरि चेन्ज गरौँ। सो द कमान्ड सेज ALTER alter यसरी ALTER alter SESSION सेसन CONTAINER container equals to अब मैले XE क्यापिटल लेटरमा PDB1 भनेर यसरी लेख्ने भएँ। सो यसले के गरिदिन्छ मेरो सेसन जुन अघि कन्टेनर डेटाबेसबाट यसले XEPDB1 प्लगेबल डेटाबेसमा लिएर गयो। नयाँ युजर मैले क्रिएट गर्नु पर्दाखेरि कमान्ड हिजोकै हो CREATE क्रिएट USER युजर। मानौ अहिलेको लागि मैले एउटा कमान्ड क्रिएट गरिरहेको छु हाम्रो ग्रुपको लागि DBMS भनेर। दिस इज द नेम अफ द युजर है। नेम अफ द युजर इज DBMS। कुन प्लगेबल डेटाबेसमा XEPDB1 मा। ख्याल गर कुन प्लगेबल डेटाबेसमा XEPDB1 मा। यस्ता प्लगेबल डेटाबेसेसहरू अरु पनि धेरै हुन सक्छन् जसमा हामीले युजर्सहरू क्रिएट गर्न सक्छौं। मैले भने नि यसमा अरु पनि प्लगेबल डेटाबेसेसहरू हुन सक्छन् जसमा हामीले यसमा छुट्टै U1 हामीले बनाउन सक्छौं, छुट्टै U2 बनाउन सक्छौं। दैट सेज यो U1 र यो U2 भनेको यिनीहरू भन्दा फरक युजरहरू विथ फरक प्रिभिलेजेसहरू हुन सक्छ। ह्याभिङ दैट थिङ सेड सो अब जाउँ
create user DBMS IDENTIFIED identified by, this is a keyword है, पासवर्ड राख्न खोजेको DBMS, मैले पासवर्ड पनि अहिलेको लागि DBMS नै राखिराखेको छु, and then it's followed by container CONTAINER, container भन्ने कमान्ड छ, which equals to CURRENT current. यदि तिमीले करेन्ट भन्ने किवर्ड यहाँ कन्टेनर इक्वल्स टु करेन्ट लेख्यौ भने XCPDB1 मा बन्न जान्छ, र कन्टेनर इक्वल्स टु कन्टेनर भन्ने वर्ड युज गर्यो भने यो चाहिँ रुटमा बन्न जान्छ है, रुट कन्टेनरमा बन्न जान्छ। हामी त उतातिर नलागौँ, यति मात्रै के बुझ भने क्रिएट युजर नेम आइडेन्टिफाइड बाई पासवर्ड कन्टेनर इक्वल्स टु करेन्ट भनेर लेख्नु पर्दो रहेछ। सो यसले एउटा नयाँ युजर क्रिएट गर्यो। डेटाबेसमा जब हामी नयाँ युजर क्रिएट गर्छौँ ओराकलमा, उसको लागि करस्पोन्डिङ एउटा स्किमा बनाउँछ, एक्ज्याक्टली सेम नेमको स्किमा बनाउँछ, DBMS नाम गरेको स्किमा बनायो होला। अब उसलाई हामी पर्मिसन दिन्छौँ, GRANT ग्रान्ट के त भन्दाखेरि CONNECT कनेक्ट गर हैन। त्यस पछाडि तिमीले डेटाबेस डिस्क स्पेसलाई युज गर्नको लागि रिसोर्स RESOURCE रिसोर्स पनि युज गर, र त्यस पछाडि तिमी डेटाबेस एडमिनिस्ट्रेटरको रूपमा काम गर है। ग्रान्ट कनेक्ट यानी कि कनेक्सनको लागि पनि तिमीले अथोरिटी दिए, मैले डिस्क स्पेस युज गर्नको लागि पनि मैले तिमीलाई अथोरिटी दिएँ, र जब तिमीले डिस्क स्पेस युज गरिराखेको हुन्छौ सो एज अ डेटाबेस एडमिनिस्ट्रेटरको रूपमा तिमीलाई मैले ग्रान्ट दिइराखेको छु। कसलाई त भन्दाखेरि DBMS भन्ने युजरलाई। DBMS भन्ने युजर उसले अटोमेटिकली चिनिसक्यो, कन्टेनर करेन्ट भनेको PDB1 मा छ भन्ने चिज। यति गरिसके पछाडि सिस्टमको जो सिस युजर हो, ओराकल सिस युजर थियो, उसको काम सकियो। अब हामी जब लगइन गर्छौँ तब चाहिँ DBMS के रूपमा लगइन गरिराखेको हुन्छौँ। त्यो कसरी गर्ने ल यहाँ आएर। सो मैले यो सेसनलाई बन्द गरिदिएँ। अब मैले एउटा नयाँ सेसन सुरु गर्छु। नयाँ सेसन मैले सुरु गरेँ, उसले मलाई सोध्छ इन्टर युजर नेम भनेर भन्छ। So if you can see, उसले मलाई इन्टर युजर नेम भनेर भन्छ। त्यति बेला हामीले युजर नेम अब तिमीले थाहा पाइसक्यो कसरी राख्ने भन्ने चिज। युजर नेम हो DBMS, हाम्रो युजर नेम हो DBMS। It's taking too long। यो ओराकल डेटाबेस अलिकति हेभी चाहिँ हुन्छ हेर। And because all the applications are running at the same time, database पनि चलिराखेको छ। Holy sh! युजुअली यति टाइम त नलाग्नु पर्ने हो, मैले एकचोटि बन्द गर्छु। तिमीले देख्यौ यहाँ युजर नेम मागिरहेको छ। अब युजर नेम दिने तरिका के हो त्यो हेर ल। पहिला चाहिँ हामी युजर नेम दिन्छौँ, अनि त्यसपछि @ लेख्छौँ, अनि प्लगेबल डेटाबेसको नाम लेख्छौँ XEPDB1। कति टिप्नुपर्छ भने टिपेर राख। पहिला हामी चाहिँ के गर्छौँ, पहिला युजर नेम, त्यसपछि @ द्याट इज द जनरल सिन्ट्याक्स। पहिला युजर नेम, त्यस पछाडि @ अनि बल्ल हामीले चाहिँ पहिला युजर नेम यो भनेको युजर नेम, त्यसपछि @ र त्यस पछाडि बल्ल प्लगेबल डेटाबेसको नाम, यो भनेको प्लगेबल डेटाबेसको नाम PDB हो। यो भनेको @ हामी युज गर्छौँ, यो भनेको युजर नेम। सो दिस इज द जनरल सिन्ट्याक्स, युजर नेम @ PDB। ओके, ह्याभिङ दिस थिङ्स सेड, अब चाहिँ हामी यसलाई लगइन गरौँ। पासवर्ड DBMS। अघि मैले दुईटा अथोरिटी उसलाई दिएको थिएँ, एउटा चाहिँ कनेक्सन गर्नको लागि CONNECT कनेक्ट, र अर्को अथोरिटी दिएको थिएँ रिसोर्स डिस्क स्पेस युज गर्नको लागि, र अर्को अथोरिटी उसलाई मैले दिएको थिएँ
एज अ डिबिए ग्रान्ट गरेको थिएँ। द्याट मिन्स उसले अब यो डेटाबेसमा चाहेको खण्डमा नयाँ टेबल बनाउन सक्छ, नयाँ भ्युजहरू बनाउन सक्छ, सिनोनियमहरू बनाउन सक्छ, एन्ड सो अन राइट। पर्फेक्ट, कनेक्सन भइसक्यो। हिजो हाम्रो युजरको त्यो कनेक्सन भइराखेको थिएन, आज हाम्रो कनेक्सन भइसक्यो। ल, यति भइसकेपछि अब तिमीले टेबल क्रिएट गर्ने जे जति कमान्डहरू जानेको छौ सबै काम यहाँ गर्ने हो। वेल, अब आजको बसाइमा अब यहाँसम्म केही सोध्नुपर्छ भने सोध। हामी एउटा, ल म अलिकति तल जान्छु। हेर यहाँ, यो हाम्रो हिजोको टेबल थियो। टेबल बनाउने काम हामीले गरिसक्यौँ। टेबलमा रेकर्ड राख्ने काम पनि मैले सिकाइसकेँ तिमीहरूलाई। सो यो ए नम्बर र बी नम्बरको काम सक्यो। अब यो भयो। त्योभन्दा अगाडि पनि कहिले यो प्रश्न सोधेको छ कि हेरौँ है त। यस्तो टाइपको प्रश्न अगाडि पनि सोधेको छ कि? यहाँ छ, राइट एसक्यूएल सिन्ट्याक्स टु क्रिएट दिस टु गिभन टेबल्स। प्यारेन्ट टेबल र चाइल्ड टेबल बनाऊ भनेको छ। स्पेसिफाई द प्राइमरी किज, फरेन किज एन्ड एप्रोप्रिएट डेटा टाइप एन्ड कन्स्ट्रेन्ट्स। जे दिएको छ त्यो डेटा टाइप एन्ड कन्स्ट्रेन्ट चाहिँ यहाँ हामीलाई दिएको छैन, आफै बनाउनुहोस् प्लिज भन्छ। ल, अब नदिएको खण्डमा आफैले कसरी डिसाइड गर्ने त्यसको आधारमा अनि राइट एसक्यूएल सिन्ट्याक्स टु इन्सर्ट रेकर्ड्स इन बोथ द टेबल्स, राइट एसक्यूएल क्वेरी टु फाइन्ड स्टुडेन्ट नेम एन्ड कोर्स आइडी ब्ला ब्ला। सो ए र बी नम्बरको काम चाहिँ यो पर्टिकुलर कामको लागि सकौँ है त। यो जुन हाम्रो अब कुन इयरमा सोधेको आई डु नट नो, 16 को हो यो सल्युसन। 16 मा यो टेबललाई बनाउन खोजौँ। सो आफै भन त, स्टुडेन्ट र स्टुडेन्ट्सको कोर्समा कुन टेबल पहिला कुन टेबल पछाडि बनाउने हामी? पहिला कुन टेबल र त्यस पछाडि कुन टेबल? गुड, पहिला कोर्स बनाउँछौँ हामी। सो ल सुरु गरौँ। मैले कोर्स बनाउनलाई सुरु गरेँ। ल, सो कोर्स बनाउने हो भने अब पहिला डिसाइड गर्नु पर्यो, डेटा टाइप डिसाइड गर्नु पर्यो। डेटा टाइप डिसाइड गर्नको लागि उसको भ्याल्युजहरू हेर है। यहाँ भ्याल्युजमा सी पनि छ, 001 पनि छ भने चाहिँ अल्फा न्युमेरिक हो, भ्यारक्यार राख्नु पर्यो। 1 2 3 4 भएको भए हामी नम्बर छान्न सक्थ्यौँ। कोर्स नेममा हेर, म्याक्सिमम क्यारेक्टर 4-5 वटा छ भनेपछि 10 राख्यौँ भने हामीलाई यसमा पनि पुग्छ। यसको भ्यारक्यार 1 2 3 4 भनेपछि 5-7 राख्यो भने यसको लागि पनि पुग्यो। फी ओके, यो चाहिँ नम्बर छ, डेसिमलमा पनि हुनसक्छ र यहाँ हेर खाली पनि छ, देखिरहेछौ? खाली छ भन्नुको मिनिङ नलेबल पनि हुनसक्छ, नल टाइपको यो हुनसक्छ। सो यति डिसिजन हामीले लियौँ। अब बल्ल हामीले यहाँनिर टेबल क्रिएट गर्न त चाहन्छौँ। टेबलको नाम कोर्स। सो लुक एट द कमान्ड CREAT क्रिएट TABLE टेबल। टेबलको नाम COURSE कोर्स। त्यस पछाडि कोर्स आइडी COURSE कोर्स आइडी। ओके, भ्यारक्यार VARCHAR भ्यारक्यार कति साइजको भन्दाखेरि अहिले एकछिनमा हामीले भनेको थियौँ, लेट्स से 5। प्राइमेरी की कसैको पनि मिलेको छैन, त्यही भएर PRIMARY प्राइमेरी KEY की। ओह, प्राइमेरी की। त्यस पछाडि अर्को के छ? कोर्स नेम COURSE कोर्स NAME नेम। त्यो पनि भ्यारक्यार VARCHAR भ्यारक्यार कति साइजको दिने भन्दाखेरि त्यो पनि हामीले डिसाइड गरिसकेको थियौँ, लेट्स से 25। सो 25। ओह सरी, लेट्स से 10। सो 10। खाली कसैको पनि छैन, त्यही भएर नट नल। त्यसै अर्को के छ? फी FEE फी भन्ने छ, फी जो कि तिमीलाई थाहा छँदैछ NUMBER नम्बर टाइपको हुनसक्छ। अहिलेको लागि यसो हेर्दै जाने हो भने हेर त, 1 2 3 4 5 भनेपछि मिनिमम पनि 8 दिएर यदि मैले 3टा डिजिटको प्रिसिजन राखेँ भने अब यसले के गर्छ? मिनिमम 8 डिजिटको लिन्छ र डेसिमल पछाडि 3टा डिजिट लिन्छ। सो डेसिमल पछाडि 3 भनेपछि बाँकी कति भयो? 5 डिजिट। 5 डिजिट भनेको त होल्ड गर्नको लागि इनफ हुन्छ नि, होइन? ल, सो हामी भोलि पर्सि एक्सपेन्सिभ प्रिमियम कोर्सेसहरू दिन सक्छौँ, त्यही भएर मैले 8,3 भनेर लेखेँ। यो चाहिँ नल खाली रहन सक्छ, हेर न यहाँ खाली छ नि एउटा भ्याल्यु, त्यही भएर यो चाहिँ खाली रहन सक्छ है भन्नको लागि हामीले यसरी बनाउँछौँ। लास्ट कलम थियो त्यही भएर हामीले कमा लेखेनौँ, फी लास्ट कलम थियो त्यही भएर हामीले कमा लेखेनौँ। एउटा टेबल बन्ने भयो। अब अर्को टेबल बनाऊ। तिम्रो साथीले अघि भने जस्तो स्टुडेन्ट अन्डरस्कोर कोर्स। सो स्टुडेन्ट अन्डरस्कोर कोर्स भनेर अब त्यसलाई बनाऊ। एकैछिन ल, म थोरै यसलाई साइज स्क्रिन रिस
ओके, सो स्टुडेन्ट अन्डरस्कोर कोर्समा ख्याल गर त यो कोर्स आइडी भनेको फरेन की होला नि, होइन? क्यान यु सी द्याट? कोर्स आइडी भनेको फरेन की हो र फरेन कीमा यसो C002 र C002 रिपिट पनि भइराखेको छ। द्याट सेज यो 1 to many रिलेसनसिप हो। त्यसले के देखायो भन्दाखेरि यो 1 to many रिलेसनसिप हो। अब यसलाई चाहिँ हामीले कसरी टार्गेट गर्न सक्छौँ त? यसलाई टार्गेट गर्ने कसरी त्यसलाई हेरौँ है। सो सबैभन्दा पहिला हामीसँग के छ? स्टुडेन्ट अन्डरस्कोर कोर्स। सो टेबल क्रिएट गर्नको लागि CREATE क्रिएट, TABLE टेबल, STUDENT स्टुडेन्ट अन्डरस्कोर COURSE कोर्स। त्यसपछि पहिलो कलमको नाम रोल नम्बर, ROLL रोल, त्यहाँ नम्बर पछि डट छ हेर। एक्चुअली हामी टेबल कलम बनाउँदाखेरि डट भन्ने युज गर्न पाउँदैनौँ, त्यही भएर रोल अन्डरस्कोर नम्बर भन्ने मैले लेखेँ। नम्बर हेर 1 2 3 4 चाहिँ सजेस्ट गरिराखेको छ, यो चाहिँ नम्बर हुनु पर्यो, सो मैले नम्बर लेखेँ। तिम्रो एकजना साथीले अस्ति सोधेको थियो, सर नम्बरको ठाउँमा इन्टिजर लेख्न मिल्दैन? मजाले मिल्छ। INT लेख्न मिल्दैन? मजाले मिल्छ। तर हामीले के भनेको छौँ? हामीसँग जम्मा 3टा डेटा टाइप छ। एउटा भनेको var2, अर्को भनेको नम्बर र अर्को भनेको DATE डेट। सक्यो, त्यतिलाई युज गर्ने। सो नम्बर भन्ने बित्तिकै से 3 डिजिटको नम्बर छ अरे हामीसँग, होइन? त्यस पछाडि ऊ प्राइमेरी की पनि हो, सो प्राइमेरी की पनि हो। तिमी मलाई सोध्छौ सर प्राइमेरी की कसरी भयो? राम्ररी हेर, रिपिटेसन छैन कहीँ पनि, है? सो प्राइमेरी की भयो। त्यस पछाडि नेम, सो NAME नेम, उसको पनि varchar VARCHAR var2 भनेर दिउँ। सो var2 डेटा टाइपलाई हामीले क्यापिटल लेखेको छ, सो VARCHAR var2 ब्र्याकेटमा कति साइज छ? से 10, सो 15, वाट एभर यु से 15, नट नल, कसैको पनि खाली छैन, त्यही भएर नट नल दियौँ हामीले। त्यसपछि कोर्स आइडीलाई राम्रो हेर। कोर्स आइडीलाई हामीले फरेन की पनि भनेको छौँ, COUR कोर्स अन्डरस्कोर आइडीलाई हामीले फरेन की भन्ने बित्तिकै प्यारेन्ट टेबलमा उसको जे डेटा टाइप हो एक्ज्याक्टली सेम डेटा टाइप हुनुपर्छ। सो VARCHAR var कति साइज पनि एक्ज्याक्टली सेम हुनुपर्छ। हेर न यहाँ var 5 छ, त्यही भएर var 5 लेखेँ मैले। सो अलवेज युज, कपीमा लेख्ने बेलामा लेफ्ट फिङ्गरलाई हेर्ने, ड्याडीको कलमको डेटा टाइप के हो त्यो जस्ताको त्यस्तै सार्ने। सारिसके पछाडि यहाँ नट नल, खाली राख्न पाइँदैन भन्यौँ हामी। र अब फरेन की राख्नु पर्यो भने द किवर्ड इज CONSTRAINT कन्स्टेन्ट। मैले चाहिँ FK एउटा नाम दिनुपर्ने हुन्छ कन्स्टेन्टको। मैले कन्स्टेन्टको नाम दिएँ COURSE कोर्स अन्डरस्कोर आइडी। अनि त्यस पछाडि फरेन की FOREIGN फरेन KEY की कुन कलममा? आफै भन त कुन कलममा? यहाँबाट आएको। यो कोर्स आइडी कहाँबाट आयो? कोर्स आइडी यहाँबाट आयो। त्यस पछाडि रिफरेन्सेस REFERENCES रिफरेन्सेस, म अलिकति यसलाई म्याक्सिमाइज गर्छु है। सो REFERENCES रिफरेन्सेस कुन टेबल त भनेपछि ड्याडीको टेबलको नाम के हो? कोर्स। सो COURSE कोर्स कोर्सको कुन कलममा? कोर्स आइडी। लेफ्ट फिङ्गरलाई यहाँ लिएर जाने, लेफ्ट फिङ्गरलाई यहाँ लिएर जाने, यहाँ लिएर जाने, कोर्स आइडी भन्ने छ। सो त्यो कोर्स आइडीलाई हामीले युज गरिरहेछौँ। सो COURSE कोर्स आइडी छ, I क्यापिटल D क्यापिटल, पर्फेक्ट, जस्ताको त्यस्तै हामीले लेख्यौँ। एन्ड वी आर डन। यति हो गर्नुपर्ने। स्पेलिङ मिलेन कि रिफरेन्सेसको? मिसिङ किवर्ड REFERENCES हेऱ्यौ, देख्यौ तिमीले? यसको स्पेलिङ गल्ती भयो हो। स्पेलिङ गल्ती हुँदाखेरि यसै काम गर्दैन कि ओराकलले। मैले जहिले पनि यो स्पेलिङ मिस्टेक गर्ने गर्छु ल। सो REFERENCES रिफरेन्सेस कोर्स आइडी, ल यो पनि काम सक्यो। त्यस पछाडि ब्र्याकेट क्लोज। यहाँ हेर, यो जुन हामीले ओपन ब्र्याकेट र क्लोज ब्र्याकेट गरेको छ यो भित्र चाहिने ब्र्याकेट हो। तर यो ब्र्याकेट क्लोज भनेको लास्टमा जुन हामीले यो क्रिएट टेबलको लागि ओपन गरेको छौँ, क्रिएट टेबलको लागि ओपन गरेको छौँ, त्यसको क्लोज यो हो। यो क्लोज भनेको यसको क्लोज हो। यस्ता चिजहरू चाहिँ म्यानेज गरेर राख्ने है। मसँग लास्ट 10 मिनट्स छ, त्यसमा चाहिँ हामीले काम गरिरहेछौँ। ओके, पर्फेक्ट। सो यो डिस्कसन पनि हामीले अस्सी हुन त गरिसकेको थियौँ। यो टेबल पनि बनिसक्यो। टेबलहरू कुन कुन बनेको छ त हेर्नु पर्यो भने टु भ्यू द लिस्ट अफ टेबल्स, कपीमा टिपिराख, टु भ्यू द LIST लिस्ट अफ TABLES टेबल्स। हामीसँग कमान्ड छ SELECT select TABLE table underscore NAME name FROM from SELECT select TABLE table underscore NAME name from
TABS ट्याब्स भनेर कपीमा टिपिराख ल। सो यसले के देखाउँछ, मेरो करेन्ट डेटाबेसमा जसले लगइन गरिराखेको छ उसको कतिवटा टेबलहरू छ त, टेबलको नामहरू के हो त, त्यसको इन्फर्मेसन देखाउँछ, कोर्स र स्टुडेन्टहरुको कोर्स। पर्फेक्ट। तिमीलाई हेर्न मन लाग्यो स्टुडेन्टहरुको कोर्समा के कलमहरू छ त, त्यो हेर्न मन लाग्यो। सो टु भ्यू द टेबल स्ट्रक्चर, टेबलको स्ट्रक्चर हेर्न मन लाग्यो। स्ट्रक्चर हेर्न मन लाग्यो भने हामी भन्छौँ DESCRIBE describe STUDENT student underscore COURSE course. So the command says describe अनि table name. So command हो describe अनि table name. So हामीले हेर्यौं, यहाँ छेउमा पनि हेर्यौं। अब यहाँ त फरेन की छ भने त तिमीले हेर्न पनि पाएनौ, ठीक छ। सो फरेन की यदि तिमीलाई चेक गर्नुपर्छ, यदि कुनै हामीसँग यो टेबलमा फरेन की एप्लाई भयो भएन भन्ने चीज यदि चेक गर्नु पर्यो भने त्यसको लागि पनि छ टु भ्यू द कन्स्ट्रेन्ट, टु भ्यू द CONSTRANTS कन्स्ट्रेन्ट्स हामीसँग छ। SELECT select CONS constraint underscore name. सो हामीसँग छ कन्स्टेन्ट। यदि हेर्नु पर्यो भने मैले यही बोर्डमै राखिराखेको छु, यहाँ हेर select constant underscore name from user underscore cons underscore call. यहाँ मैले कपी गरेँ, यहाँबाट मैले पेस्ट गरेर राखेको छु। select constant name from user underscore call cons underscore call, cons भने constant को column where table name equals to अनि आफ्नो टेबललाई चाहिँ क्यापिटल लेटरमा लेख्ने है। टेबलको नाम के हो, STUDENT student underscore COURSE। यो चाहिँ ख्याल गर ल, क्यापिटल लेटरमा यहाँ हुनुपर्छ। select constraint underscore name from user underscore cons underscore call. Equals अनि हाम्रो के हो, STUDENT student underscore course. Select constant name from user underscore cons underscore column. Sorry, where table underscore name equals के यो छँदै छैन भन्छ त। Oh, I'll verify. ल सो हामीले यो टेबलको डिस्क्रिप्सन पनि हामीले बनाएर चेक गरिसक्यौं। रेकर्ड इन्सर्ट गर्न तिमीले अब जानिसक्यौ। एज इन्सर्ट हेर यहाँ राइट एसो सिन्ट्याक्स टु इन्सर्ट रेकर्ड्स इन बोथ द टेबल्स। त्यसरी नै पहिला चाहिँ कोर्स टेबलमा रेकर्ड इन्सर्ट गर्ने अनि स्टुडेन्ट टेबलमा रेकर्ड इन्सर्ट गर्ने। एक्जाम हलमा राम्ररी हेर ल, यहाँ दुईटा मात्रै 2 मार्क्सको सोधिएको छ र तिमीलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 चोटि इन्सर्ट कमान्ड लेख्नु पर्ने हुन्छ। सो कसरी टाइम मेन्टेन गर्छौ यो तिमीलाई आफैले थाहा पाउनु पर्ने हो। ओके, सो एक्जाम टाइममा चाहिँ त्यो ध्यान दिनु। अब बाँकी हामी नेक्स्ट सेसनमा इमिडिएटली तुरन्तै जोइन गर्ने, लास्ट 5 मिनट्स छ मसँग। सो इमिडिएटली जोइन गर्ने। यो जति पार्ट छ यति यहाँदेखि लिएर यहाँसम्म यो सबै डिस्कसन हामी आजै भ्याउँछौँ। ल सो सबैभन्दा पहिला यदि तिमीले चेक गर्यो भने इट सेज सेलेक्ट कमान्ड। अब हेरौँ के छ त हामीसँग सेलेक्ट कमान्डमा। कतै टिप्नुपर्छ भने टिपेर राख। oracletutorial.com ORACLE oracletutorial.com भन्ने छ।
यो मैले तिमीलाई हिन्ट मात्रै दिएँ। एक्जाममा तिमीलाई के चाहिन्छ त्यो चाहिँ हामी डिस्कसन गर्छौँ, तिमीलाई त्यति पार्ट मात्रै हेर्नुपर्ने भयो है। सो एक्जाम पोइन्ट अफ भ्यूबाट हामी त्यो मात्रै हेर्छौँ। तर यसमा oracle-tutorial.com मा इनफ छ। कुञ्ज आँचेल जवाब इमर्छ। दिस इज इट। सो यहाँ तिमीले हेर्न सक्छौ वाट यु ओराकल डेटाबेस, उसको बारेमा अझ धेरै डिटेल जान्नु पऱ्यो भने यहाँ छ होइन। हामी चाहिँ आज ओराकल डेटा म्यानुपुलेसन डिएमएल स्टेटमेन्ट्सहरूमध्ये सिलेक्ट वान आफ्टर एन्ड यो सबै कामहरू यहाँदेखि लिएर यो सबै कामहरू गर्नुपर्ने छ हुन त होइन। तर दिस आर नट रिक्वायर्ड फ्रम एक्जाम पोइन्ट अफ भ्यू, दिज आर नट रिक्वायर्ड है। सो हामीलाई जति चाहिन्छ जे चाहिन्छ त्यो मात्रै हेर्छौँ। ल मैले सुरु गरेँ। सबैभन्दा पहिला कुनै टेबलको बारेमा हेर्नु पर्यो भने हामीसँग सेलेक्ट स्टेटमेन्ट भन्ने छ। सो सेलेक्ट स्टेटमेन्टले काम कसरी गर्छ, मैले यसैलाई यही ट्युटोरियललाई चाहिँ मैले बेस मानिराखेको छु सो द्याट मलाई सिन्ट्याक्स फेरि लेखिराख्नु नपरोस् होइन। सिन्ट्याक्स तिमीले आफै पनि हेर्न सक्छौ। अनि यसलाई चाहिँ चाहिन्छ भने त्यो तिमीले डाउनलोड पनि गर्न सक्छौ, कपी पेस्ट गरेर आफ्नो नोट्स बनाउन सक्छौ एन्ड सो अन। नाउ लुक एट दिस। आई डु नट इफ यु क्यान स्टडी इट। To retrieve data from one or more columns of a table, you use the select statement within the following syntax. Select column 1, comma, column 2, dot dot dot, also column from table name. जे क्यापिटल लेटरमा देख्छौ त्यो जस्ताको त्यस्तै हामीले लेख्नुपर्ने हुन्छ है। सो क्यापिटल लेटरमा यो चाहिँ स्ट्यान्डर्ड हो ओराकलमा या भनौँ न एसक्यूएलमा लेख्ने कमान्डहरू। यो सेलेक्ट लेख्ने, फ्रम लेख्ने, जे क्यापिटलमा छ त्यो सबै हामीले जस्ताको त्यस्तै लेख्नुपर्ने हुन्छ। ल यो कमान्ड हामी फलो गर्छौँ र एकछिन पछाडि चाहिँ अब मसँग रेकर्ड्सहरू छन्, मसँग सर्टेन डेटा छ है। ती डेटाको आधारमा चाहिँ अब मैले काम गरिराखेको हुन्छु। म त्यो पनि देखाउँछु तिमीलाई मैले डेटा कहाँबाट ल्याएँ र कसरी काम गरिराखेको हुन्छ। हामीसँग अलरेडी जब ओराकल इन्स्टल गर्छौँ एउटा चाहिँ एचआर स्किमा भन्ने हुन्छ, SCHEM स्किमा पहिलादेखि नै इन्स्टल्ड हुन्छ। एचआर स्किमा पहिलादेखि नै इन्स्टल्ड हुन्छ। अब त्यो स्किमा देखेर तिमीले धेरै नलेज पाउन सक्छौ। मैले तिमीलाई एकैछिन देखाइहालेँ। ल एकैछिन है त। Okay, this is it. कहीं टाइम और ऊपर नहीं जा सके यहाँ सब। ल कतिवटा टेबल देखिन्छ यहाँ। यहाँ कतिवटा टेबल देखिन्छ। पर्फेक्ट। त्यो कलमहरू पनि सबै क्लियर छ। डिपार्टमेन्ट्समा कुन कुन कलम छन्। पर्फेक्ट। अनि तिमीले यो रिलेसनशिपहरू पनि देखिरहेछ, one to many भनेर देखिरहेछ।
लास्टको हेर्नु पर्दैन, लास्टको चाहिँ अर्को सिस्टममा छ कि, त्यही भएर यो लास्टको चाहिँ हेर्नु पर्दैन, लास्ट चाहिँ हामी हेर्दैनौँ। हामीसँग यति माथि टेबल छ भनेर बुझ्ने। एक्चुअली यो एचआर स्किमालाई अर्को कुनै स्किमासँग त्यहाँ म्यानेज गरिएको छ कि, एचआर स्किमालाई अर्को कुनै स्किमासँग म्यानेज गरिएको छ, त्यही भएर चाहिँ लास्टकोलाई चाहिँ हामीले हेर्दैनौँ है। सो यसलाई चाहिँ ध्यान नदिनु, बाँकी यतिलाई चाहिँ ध्यान दिइराख। ओके, सो सबैभन्दा प्यारेन्ट टेबल कुन होला ल भन त? जुन टेबल अरू कसैमाथि डिपेन्डेन्ट छैन, जुन टेबल अरू कसैमाथि डिपेन्डेन्ट छैन, त्यो टेबलको नाम भन त कसैले? जुन टेबल कसैमाथि डिपेन्डेन्ट छैन त्यो टेबल भनेको रिजन्स हो है। सो एउटा रिजनको मल्टिपल कन्ट्रिज, एउटा रिजनमा मल्टिपल कन्ट्रिज, एउटा कन्ट्रीमा मल्टिपल डिफ्रेन्ट लोकेसन्सहरू, ठिक छ। र कुनै एउटा डिपार्टमेन्ट चाहिँ मल्टिपल डिफ्रेन्ट लोकेसनमा, एउटा लोकेसनमा मल्टिपल डिफ्रेन्ट डिपार्टमेन्ट हुनसक्छ होइन। लोकेसन भन्ने बित्तिकै तिमी भनौँ राजविराज भयो है, राजविराज एउटा लोकेसन भयो है। सो राजविराजमा चाहिँ त्यो डिपार्टमेन्ट जति पनि ठाउँमा हुनसक्छ, खर्सालटोलमा हुनसक्छ होइन, त्यसै गरिकन फेरि आएर यहाँ खानेपानी टङ्कीको छेउमा हुनसक्छ एन्ड सो अन। सो त्यो डिपार्टमेन्ट भयो। अब एउटै इम्प्लोइलाई डिफ्रेन्ट जब रोलमा राखिएको छ भने जब रोलको इन्फर्मेसन पनि यहाँ बसिराखेको छ। इम्प्लोइको इन्फर्मेसन्सहरू मध्ये इम्प्लोइको आइडी छ, तिमीले गेस गरिसक्यो होला। आइडी भन्ने बित्तिकै प्राइमेरी की हुन्छ, फर्स्ट नेम छ, लास्ट नेम छ एन्ड सो अन एन्ड सो अन। अब म तिमीलाई थोरै क्वेसन्सहरू सोध्छु र त्यसको आधारमा चाहिँ अब हामी रिपोर्ट्सहरू बनाउँदै गर्छौँ। सो हामीसँग पहिलो क्वेसन हो, हाम्रो आजको पहिलो क्वेसन भनेको। अनि यो सबै काम गर्नको लागि मैले एउटा टुल युज गर्छु है। मसँग एउटा सानो टुल छ, त्यो टुलको नाम हो एसक्युएल डेभलपर। किनभने त्यो आउटपुट हेर्नको लागि अलिक झ्याउ हुन्छ कि, त्यो एसक्युएलमा जुन हामीले अघि काम गरिरहेको थियौँ झ्याउ हुन्छ। सो मसँग एसक्युएल डेभलपर भन्ने छ। It will just get loaded. Okay, first thing first, हामी पहिलो काम चाहिँ गरौँ। मेरा केही क्वेसन्सहरू छन् आजको लागि, त्यही स्किमामा हामी यो सबै क्वेसन्सहरू त्यही स्किममा चल्छौँ। सो मेरो फर्स्ट क्वेसन हो, find the list of, number 1, find the list of all the employees. Find the list of all the employees. ल त्यसै गरिकन मेरो दोस्रो क्वेसन हो, टू नम्बरमा मेरो दोस्रो क्वेसन हो, find the list of those, अब यो साइड देखेको छैन कि क्या? Find the list of those employees who are
सो मसँग केही क्वेसन्सहरू मैले अघि भने जस्तो केही क्वेसन्सहरू छन् मसँग। ल यहाँ हेर मेरा क्वेसन्सहरू। फाइन्ड द लिस्ट अफ अल द इम्प्लोइज। यसको लागि हामीले आन्सर लेख्ने भयौँ। आन्सरमा सेलेक्ट एस्ट्रिस्क फ्रम इम्प्लोइ नेम। अब इम्प्लोइज भने अब हामीसँग के छ त है, सो त्यसको लागि चेक गर्ने। इम्प्लोइज चाहियो भने EMPLOYEES इम्प्लोइज भन्ने छ, सो त्यसको लागि हामीले लेख्ने भयौँ इम्प्लोइज भनेर। सो EMPLOYES इम्प्लोइज यति हो लेख्नुपर्ने। दिस इज आवर कमान्ड। सो मैले यसलाई कपी गरेँ, यसैलाई एक्जिक्युट गराउँछु आफ्नो SQL स्टेटमेन्टमा। ल सो मैले कमान्ड कपी गर्छु, पेस्ट गर्छु। ती सबै डेटाहरू आइराखेको छ। अहिले जुन जम्बल अप भएर देखिरहेछ नि यो डेटाहरू, त्यो चाहिँ SQL डेभलपरमा आउँदैन कि। सो तिमीले थाहा पाइसक्यो लिस्ट अफ अल द इम्प्लोइज। यसै गरिकन यदि तिमीलाई सोधेको छ लिस्ट अफ अल द जब्स हो भने के लेख्छ होला कमान्ड? ल भन त यसको आन्सर के हुन्छ होला? फाइन्ड द लिस्ट अफ अल द जब्स। सो फाइन्ड द लिस्ट अफ अल द जब्स भन्ने बित्तिकै तिमीले खोज्नु पर्यो जब्स नाम गरेको टेबल कहाँ छ हैन, वा जब्स नाम गरेको टेबलको नाम के हो त भनेर त्यो खोज्नु पर्ने हुन्छ तिमीले। सो इफ यु सी जब्स भनेको यहाँ स्टोर छ, JOBS नै छ त्यहाँ। सो त्यसरी नै हामी लेख्छौँ JOBS। सो सेलेक्ट एस्ट्रिस्क फ्रम जब्स। ल सो देखियो अघिको कमान्ड अहिलेसम्म चलिराखेको थियो, त्यो मेरो कम्प्युटर स्लो भएर मात्रै हो। सो मैले यहाँ फेरि सेलेक्ट एस्ट्रिस्क फ्रम जब्स लेख्छु, तिमीले देख्न सक्छौ हाम्रो सबै जब्सहरू यिनीहरू नै हुन् है। ल सो प्रेसिडेन्ट भन्ने छ हैन, उसको जब आइडीहरू छ हेर, सबै जब आइडी युनिक छ के, आफैमा प्राइमेरी की हो त्यही भएर जब आइडी चाहिँ युनिक छ। अब तिमीलाई सोध्न सक्छ होइन मलाई सबै जबको यो सबै इन्फर्मेसन चाहिँदैन, जबको टाइटल मात्रै देखाऊ, फाइन्ड द जब टाइटल फ्रम ओन्ली। सो त्यसरी पनि क्वेसन सोध्न सक्छ। सो फाइन्ड जब टाइटल ओन्ली यदि भन्यो भने कसरी गर्ने त? सो 5 नम्बरमा फाइन्ड द जब टाइटल। सो एउटा पर्टिकुलर कुनै कलमलाई सोध्न सक्छ। सो त्यसको लागि हामीसँग कमान्ड अघि थाहा पाइसक्यो, उसको आन्सर हो SELECT
जेओबी जब जुन कलम हो त्यो कलमको नाम हामीले छान्छौँ है। सो जुन कलम हो त्यो कलमको नाम हामीले छानिराखेको हुन्छौँ। जब अन्डरस्कोर टाइटल भनेर यहाँ बसिराखेको छ। सो यो कलम हामीले छान्छौँ। सो मैले लेखेँ, सो जब अन्डरस्कोर टाइटल SELECT select JOB job underscore TITLE title from JOBS jobs। ओह भइदिएका सबै जबको अब टाइटल मात्रै आयो। अघि देख्यौ तिमीले जब आइडी आयो, मिनिमम स्यालेरी सबै आयो। अहिले जुन कलम हामीले स्पेसिफाई गर्यौँ, जुन कलम हामीले स्पेसिफाई गरिराखेको छौँ त्यो कलमको इन्फर्मेसन मात्रै आइराखेको छ। दिस इज इट है। सो जुन कलमको चाहिन्छ त्यो कलमको इन्फर्मेसन लिने। अब यदि एसक्यूएल स्टेटमेन्टमा तिमी गएर चेक गर्यो भने अब अरू के गर्न सकिन्छ त? जस्तो अर्को क्वेसन के हुनसक्छ, फाइन्ड द जब। सो सेलेक्ट JOB job underscore TITLE title from JOBS jobs। यो उसको कमान्ड भयो। अब 6 नम्बरमा के हुनसक्छ भन्दाखेरि फाइन्ड द जब विच स्टार्ट्स विथ WHICH which STARTS starts with say ADMIN admin। ठिक छ, फाइन्ड द जब्स विच स्टार्ट्स विथ एडमिन भनेर तिमीलाई सब सोध्यो रे है। सो यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब यसको आन्सर हो सेलेक्ट से एस्ट्रिस्क, अहिलेको लागि एस्ट्रिस्क भनेपछि सबै कलम देऊ फ्रम JOBS जब्स वेयर। अब हेर त एडमिन स्टार्ट हुने भनेको जब आइडीमा हुन्छ, एडमिन स्टार्ट हुने भनेको जब आइडीमा हुन्छ। कहाँ हुन्छ यो? हेर त जब आइडीमा हुन्छ, जब टाइटलमा हुन्छ, मिनिमम स्यालेरी कहाँ हुन्छ? जब एडमिन कहाँ खोज्ने त? आफै भन त ल, कुन कलममा खोज्ने? सुरु गरौँ जब टाइटलमा खोज्नको लागि है। सो हामी भन्छौँ वेयर JOB job underscore TITLE title TITLE। अब स्टार्ट्स विथ भन्नको लागि हामीले एउटा सिङ्गल कोट युज गर्छौँ। अगाडि ADMI एडमिन भनेर लेख्छौँ अनि पछाडि चाहिँ पर्सेन्टेज साइन हाल्छौँ। दिस इज कल्ड स्टार्ट्स विथ। स्टार्ट्स विथ भनेको जुन किवर्डले तिमीलाई सर्च गर्नुपर्ने हो, जुन किवर्डले तिमीलाई सर्च गर्नुपर्ने हो त्यो किवर्डबाट चाहिँ हामीले युज गरिराखेको हुन्छौँ। ओह ल, सो एडमिन एन्ड पर्सेन्टेज म यसैलाई अब युज गरौँ। मैले कपी गरेँ, त्यही तल गएर मैले पेस्ट गरिदिन्छु। मैले लाइक अपरेटर छोडे जस्तो छ। चेक, लेट मी गो ब्याक एन्ड चेक। ओ या, द लाइक अपरेटर, LIKE लाइक। सो जब टाइटल लाइक अनि अगाडि कोड, त्यस पछाडि यो भनेको सर्च स्ट्रिङ हो। यो जुन तिमीले देखिराखेको छौ यो भनेको हाम्रो लागि चाहिँ सर्च स्ट्रिङ हो। ओह दिस इज कल्ड सर्च। अहिलेको लागि एडमिन छ, भोलितिर चाहिँ तिमीलाई धीरज होला होइन, रवि हुनसक्छ एन्ड सो अन। सो अगाडि के हुन्छ त्यो चाहिँ यहाँ लेख्ने, पछाडि पर्सेन्टेज साइन लेख्ने। तर ख्याल गर्नु दुईवटा सिङ्गल कोड चाहिँ यसले सराउन्ड गरेको हुनु पर्यो। यदि सिङ्गल कोड राख्नु बिर्सेको छ भने एक्जाममा नम्बर आउँदैन। द्याट्स इट। डबल कोड राख्नु भएन, सिङ्गल कोड राखेर हामीले काम गरिराखेको हुन्छौँ। ओके, सो यति भनिसके पछाडि अब हामीले यसलाई चाहिँ के गर्यौँ, कपी गर्यौँ। मैले कपी गरेँ, फेरि उता गएर मैले पेस्ट गरिदिन्छु। डिड यु सी द्याट? राम्ररी हेर, यहाँ जब टाइटलमा उसले खोज्यो एडमिन भनेर, अगाडि एडमिन छ नि त्यही भएर एडमिन भनेर खोज्यो अनि एडमिन भनेर खोज्यो। पछाडि जेसुकै होस् यो पर्सेन्टेज साइनले हामीलाई अगाडि जेसुकै होस् पछाडि जेसुकै होस् मतलब छैन, अगाडि एडमिन हुनैपर्छ। एडमिन छ कुन कलममा भन्दाखेरि जब टाइटलमा। सो यसरी सर्च गर्यो। किन सबै कलमको नाम दियो भन्दा हामीले एस्ट्रिस्क युज गरेको छौँ, त्यही भएर हामीलाई सबै कलमको नाम दिइराखेको छ। अब इक्वल्स टू साइन चाहिँ युज गर्नको लागि चाहिँ एक्ज्याक्ट भ्याल्यु हुनु पर्यो, पुरै एडमिनिस्ट्रेसन असिस्टेन्ट भनेर लेखेको हुनु पर्यो। फर इक्जाम्पल यदि मलाई त्यसै गरिकन एडमिनिस्ट्रेसन भनेर चाहियो भने म भेट्दिनँ कि। यदि तिमीले यसलाई लाइक अपरेटर हटाएर इक्वल्स टू अनि एडमिन लेख्यो भने अब हेर के हुन्छ, रमाइलो हेर है। सो एडमिन यदि तिमीले लेख्यो भने अब यो काम गर्दैन, बिकज वी डु नट ह्याभ एक्ज्याक्टली सेम। इक्वल्स टू अपरेटरले एक्ज्याक्टली सेम भ्यालुलाई मात्रै काम गर्छ। इक्वल्स टू अपरेटरले
के भयो सो लाइकको ठाउँमा तिम्रो त साथीले सोधे जस्तो यहाँ इक्वल्स टु लेख्यो भने के हुन्छ सर भनेर सो मैले यहाँनिर एडिएमआइएन भनेर यसरी लेखेँ नाउ यु विल नट गेट द रेकर्ड है डेटा नै आउँदैन रिजन थाहा पाइसक्यो होला तिमीले सो मेन रिजन चाहिँ के हो भन्दाखेरि अभियसली एक्ज्याक्टली सेम भ्यालु छैन इक्वल्स टुले एक्ज्याक्टली सेम भ्यालुलाई चेक गरिराखेको हुन्छ उसको बबिता मेरै घरको छेउमा छ त्यही भएर उसको नेटवर्क र मेरो नेटवर्क गइरहेछ अहिले एनिवेज सो ह्याभिङ सेड द्याट यो काम पनि हामीले भ्यायौँ अब के गरौँ नेक्स्टमा चाहिँ यसैमा यो लाइक अपरेटरको काम भयो अर्को के हुनसक्छ भने एउटा टेबलमा इक्वल्स टु अपरेटर अर नट लेस देन से मलाई के चाहिन्छ भन्दाखेरि 7 नम्बरमा फाइन्ड द लिस्ट अफ जब्स JOBS jobs where the salary is not higher than 25,000 say 50,000 ल यस्तो टाइपको सोधिएको छ है सो फाइन्ड द लिस्ट अफ जब्स वेयर स्यालेरी इज हायर देन दिस मच अब हेरौँ त हाम्रो डेटाबेसमा यस्तो इन्फर्मेसन आउन सक्छ कि सक्दैन पहिला त्यो चेक गरौँ रहेछ म्याक्सिमम स्यालेरी भनेको यहाँनिर एउटा कलम रहेछ सो हामीले के गर्न सक्छौँ यो कलममा आफ्नो वेयर क्लज कमान्ड चाहिँ हामीले यहाँनिर लगाउन सक्छौँ लेट्स सी हाउ डु वी डु द्याट यसको आन्सर के हुन सक्छ सेलेक्ट एस्ट्रिस्क अहिलेको लागि सबै फ्रम JOBS jobs where max underscore salary greater than higher than 50,000 भनेछ नि त हैन सो 50,000 दिस इज इट सो यसरी हामीले अपरेटर युज गर्छौं कि ग्रेटर देन साइन भनेर हामीले यसरी युज गर्छौं सो अपरेटर युज गर्छौं ल हेर यहाँ मैले यहाँ कपी गरे अब यही कपी गरेर यहाँनिर पेस्ट गरिराखेको हुन्छ नो रो सेलेक्टेड दैट सेज कुनै पनि त्यस्ता टाइपको हामीसँग छैन त्यसो भए भेरिफाई गरौँ न त एकचोटि यदि तिमीले माथि गएर भेरिफाई गर्यो भने हेर म्याक्सिमम स्यालेरी 15,000 मात्रै छ म्याक्सिमम स्यालेरी 16,000 मात्रै छ त्यसो भए म यो भ्यालुलाई अलिकति चेन्ज गर्छु से 5,000 बाट ग्रेटर चाहिँ कुन कुन छ त भनेर हेर्नु पर्दाखेरि ओह रहेछ 40,000 भएको पनि छ 30,000 भएको पनि छ 6,000 छ एन्ड सो अन 18 वटा त्यस्ता जब रोलहरू छन् जसमा चाहिँ म्याक्सिमम स्यालेरी 5,000 भन्दा बढी छ अब 5,000 भन्दा कम चाहियो भने के गर्ने होला गेस गर त ल 5,000 भन्दा कम चाहियो भने छैन कसैको पनि छैन त्यस्तो त्यसो भए 15,000 भन्दा कम भएको चाहिँ कति जना छन् त त्यसलाई चेक गरौँ रहेछ 12 वटा त्यस्ता जब प्रोफाइलहरू छन् जसमा 15,000 भन्दा कम म्याक्सिमम स्यालेरी छ पर्फेक्ट सो यसरी चाहिँ तिमीले लेस देन साइन ग्रेटर देन साइनलाई युज गर्न सक्छौ आफै क्वेशन बुझ्ने जुन कलममा अपरेटर युज गर्नुपर्छ त्यो कलममा ध्यान दिने अनि अर्को रमाइलो कुरो ग्रेटर देन साइन र लेस देन साइनहरू हामी नम्बर न्यूमेरिक कलमको लागि मात्रै युज गर्छौं आई रिपिट न्यूमेरिक कलम एन्ड डेट कलमको लागि पनि हुन त युज गर्न सकिन्छ तर भ्यारक्यारको लागि चाहिँ युज गर्न पाइदैन है सो ग्रेटर देन साइन लेस देन साइनहरू हामी भ्यारक्यारको लागि युज गर्दैनौं जहिले पनि कि त नम्बरको लागि युज गर्ने कि त डेट टाइपको लागि युज गर्ने वेल त्यो चाहिँ नोटको लागि है आफ्नो ख्याल गर्ने ल अब हाम्रो के हुन सक्छ लेट्स सी अर्को क्वेशन के हुन सक्छ भन्दाखेरि फाइन्ड द लिस्ट अफ इम्प्लोइज हु आर फ्रम USA अब USA बाट को छन् भनेर हेर्नु पर्यो लेट मी सी वेदर आवर डेटाबेस विल बी एबल टु गिभ दिस आन्सर अर नट सो इम्प्लोइज मा कतै सिटी भन्ने छ हेर त राम्ररी सिटी छ कतै इम्प्लोइज मा कतै सिटी देखिरहेछ कतै छ सिटी छैन भनेपछि त्यो इन्फर्मेसन आउन सक्दैन सम्भव छैन अब यो क्वेशनलाई चाहिँ हामी अलिकति सच्याएर सोध्छौं के सोध्छौं भन्दाखेरि फाइन्ड द लिस्ट अफ दोज इम्प्लोइज हु
वर्क्स WORKS वर्क्स इन USA। अब चाहिँ आउन सक्छ USA भनेको आफैमा कन्ट्री हो। कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि इम्प्लोइबाट डिपार्टमेन्टमा हैन, किनभने त्यो पर्टिकुलर इम्प्लोइ कुन डिपार्टमेन्टमा काम गर्छ त्यो इन्फर्मेसन निकाल्न सक्छौँ। त्यो डिपार्टमेन्ट चाहिँ लोकेसनमा, र त्यो लोकेसनको लागि चाहिँ यहाँ कन्ट्री आइडीले मात्रै पुग्दैन, कन्ट्रीको नेम छ हामीले हेर्नुपर्ने। सो कन्ट्री नेम 1 2 3टा टेबल जोइन गर्नुपर्ने हुन्छ, जोइन गरेर बल्ल इन्फर्मेसन आउँछ। सो अब म तिमीलाई सिकाउँछु कसरी हामी दुईटा टेबललाई जोइन गर्छौँ र त्यो इन्फर्मेसन निकाल्छौँ। तिमीले टार्गेट थाहा पाइसक्यो, हाम्रो टार्गेट हो मलाई त्यस्ता इम्प्लोइजहरू चाहिन्छ जो कि USA मा काम गरिराखेका छन्। अब USA को कुनै लोकेसनमा काम गर्यो, कुनै डिपार्टमेन्टमा काम गर्यो भने पनि अभियसली USA मै काम गर्यो। सो त्यसको लागि चाहिँ हामी अब कमान्ड लेखौँ है त। लेट्स सी हाउ डु वी राइट द्याट कमान्ड। सबैभन्दा पहिला सो स्टेप ए आन्सरमा हामी लेख्छौँ SELECT सेलेक्ट इम्प्लोइको के चाहियो त तिमीलाई। सपोज तिमीलाई फर्स्ट नेम चाहियो भने अहिलेको लागि चाहिँ म एस्ट्रिक्स लेखिदिन्छु फ्रम। हेर है कसरी बग्ने, इम्प्लोइबाट डिपार्टमेन्टमा इम्प्लोइबाट फ्रम EMPLOYE। म जहिले पनि टेबलको नाम मिसम्याच गर्छु कि। ल सो इम्प्लोइज भन्ने छ अनि डिपार्टमेन्ट्स भन्ने छ, इम्प्लोइज एन्ड डिपार्टमेन्ट्स। सो इम्प्लोइज अब सर्ट फर्म हामी युज गर्छौँ, म बेला बेला इम्प्लोइज लेख्दिनँ, सर्ट फर्म युज गर्छौँ। INNER इनर JOIN जोइन कुन टेबललाई त भन्दाखेरि DEPARTMENTS डिपार्टमेन्ट्स डी। डिपार्टमेन्ट्स भन्दिनँ, अब डिपार्टमेन्ट भन्छु। के को आधारमा भन्दाखेरि ई को, यहाँ हेर राम्ररी, ई को इम्प्लोइजको डिपार्टमेन्ट अंडरस्कोर आइडी इज इक्वल्स टू डी भनेको डिपार्टमेन्टको डिपार्टमेन्ट अंडरस्कोर आइडी, त्यो भनेको मिल्ने कलम्सहरू हो। सो अब हामीले के गर्छौँ, ई को डिपार्टमेन्ट अंडरस्कोर आइडी इक्वल्स टू डी को डिपार्टमेन्ट अंडरस्कोर आइडी मिल्ने कलम छान्ने। त्यस पछाडि अब यो दुईटा टेबल चाहिँ हाम्रो जोइन भइसक्यो। अब थर्ड टेबललाई जोइन गर्दैछौँ। सो फेरि लेख्ने इनर जोइन, र इनर जोइन पछाडि अब के छ हामीसँग, यो दुईटा टेबल जोइन भइसक्यो। लोकेसन्स, लोकेसनमा के छ, डिपार्टमेन्ट यहाँको लोकेसन आइडी, यहाँको लोकेसन आइडी। सो सुरु गरौँ। इनर जोइन LOCATIONS लोकेसन्स एज L, लोकेसनलाई हामीले L भन्यौँ। अब यहाँ देखिन्छ देखिँदैन, यो L हो लोकेसन्स। on D.LOCATION लोकेसन अंडरस्कोर आइडी इक्वल्स टू L.LOCATION लोकेसन अंडरस्कोर आइडी। कमन कलमको आधारमा हामी यसरी जोइन गर्छौँ कि। अब फेरि अर्को टेबललाई पनि जोइन गर्नु पर्यो, त्यो भनेको कन्ट्रिज। सो कन्ट्रीलाई जोइन गरौँ हैन। सो INNER इनर JOIN जोइन COUNTRIES कन्ट्रिज C। हेर ल, अन के को आधारमा भन्दाखेरि अब यो टेबललाई यदि हेर्ने हो भने कन्ट्रिजको कन्ट्री आइडी र लोकेसन्सको कन्ट्री आइडी है। सो त्यही भएर हामीले के गर्छौँ, अन C.COUNTRY कन्ट्री अंडरस्कोर आइडी इक्वल्स टू L.COUNTRY कन्ट्री अंडरस्कोर आइडी। अब यति गरिसके पछाडि यसले हेर ल, यो एस्टेरिस्कले के गर्छ भन्दाखेरि अल पोसिबल कलम्सहरू, यहाँका सबै कलम, यहाँ भएको सबै कलमको डेटा दिन्छ। तर तिमीलाई त त्यो सबै चाहिँदैन, तिमीलाई यो कन्ट्रीको नाम चाहियो र तिमीलाई भनौँ न इम्प्लोइको फर्स्ट नेम र लास्ट नेम चाहियो भने अब तिमीले सच्याउन सक्छौ। यो एस्टेरिस्कलाई मेटेर भन्न सक्छौ मलाई ई भनेको इम्प्लोइको FIRST फर्स्ट अंडरस्कोर नेम र इम्प्लोइकै LAST लास्ट अंडरस्कोर NAME नेम चाहियो रे। मसँग लास्ट 5 मिनट्स छ र त्यस पछाडि मलाई कन्ट्रीको, कन्ट्री भनेपछि C को कन्ट्री अंडरस्कोर नेम चाहिन्छ। राम्रो हेर, कन्ट्रिजको चाहिँ कन्ट्री अंडरस्कोर नेम चाहिन्छ भनिसके पछाडि C को COUNTRY कन्ट्री अंडरस्कोर नेम चाहिन्छ। दिस इज द कमान्ड। यसलाई पहिला एक्जिक्युट गरौँ अनि कन्डिसन लेखौँला, किनभने हामीलाई त्यो USA चाहियो नि। अहिले तिमीले देख्छौ अल पोसिबल इम्प्लोइ फ्रम अल पोसिबल कन्ट्री आउँछ, कुनै पनि कन्डिसनले फिल्टर गरेको छैनौँ हामी। सो यसलाई पहिला एक्जिक्युट गरौँ।
मसँग 2 मिनेटको समय छ, म यसलाई पहिला एक्जिक्युट गराउँछु। Oh my god. एकैछिन ल। Perfect. So e dot first name this is blah blah blah. So मैले एक्जिक्युट गराएँ। God FIRST फर्स्ट नेम हुनुपर्ने ठाउँमा हेर न ल, सबै ठिक छ, मैले बिगारेँ। यस्तै बिग्रिन्छ कि। ल हेर, पर्फेक्ट। ल हेर त। सो सबैको सब मैले अघि भने जस्तो तिमीलाई फर्स्ट नेम, लास्ट नेम, कन्ट्री नेम होइन, त्यो सबै आइराखेको छ। यो आएको गर्छ। अब हामीलाई के चाहियो? फिल्टर फ्रम युएसए चाहियो होइन। सो फिल्टर कहाँ लगाउने? अब म त्यो देखाउँछु तिमीलाई। फिल्टर हामी कहाँ लगाउँछौँ? ल हेर यहाँ। सो फिल्टर हामी कहाँ लगाउँछौँ? इट्स राइट हियर। सबै काम गरेर भ्याइसके पछाडि बल्ल हामी लेख्छ WHERE वेयर, अनि COUNTRY कन्ट्री अंडरस्कोर एनएमई नेम इक्वल्स टू, यहाँ चाहियो युएसए, सो इक्वल्स टू युएसए भनेर मैले यसरी लगाउँछु। इट्स प्रोबेबल द्याट हामीसँग यो भ्याल्यु नहुन सक्छ। इट्स प्रोबेबल द्याट हामीसँग यो भ्याल्यु नहुन सक्छ। यहाँसम्म केही सोध्नुपर्छ भने भन। अब तिमीले थाहा पाइसक्यो दुईटा टेबल वा तीनटा टेबलबाट जोइन गरेर इन्फर्मेसन हामी कसरी निकाल्छौँ। हामीले लाइक अपरेटरको बारेमा थाहा पायौँ। अब कहिलेकाहीँ के सोध्छ भने अब अब हेर यहाँ युएसए छैन, युनाइटेड स्टेट्स अफ अमेरिका भनेर लेखिएको छ, त्यही भएर अब युएसए को भ्याल्यु नै आउँदैन कि। के भयो? त्यहाँ अगाडि ब्ल्याङ्क स्पेस थियो, त्यही भएर उसले बुझेन। यो भ्याल्यु आउँदैन, रेकर्ड आउँदैन तिमीलाई, नो रोज सेलेक्टेड। रिजन थाहा पाइसक्यो, हामीसँग युएसए छैन, युनाइटेड स्टेट्स अफ अमेरिका भनेर छ। सो मैले फेरि के गर्छु, यसलाई सच्याउनको लागि यसलाई युएसए हटाउँछु, यसलाई युनाइटेड स्टेट्स अफ अमेरिका बनाउँछु। युनाइटेड स्टेट्स अफ अमेरिका, नो रो सेलेक्टेड। रिजन थाहा छ? बिकज भ्यारक्याट 2 भन्ने बित्तिकै केस सेन्सिटिभ हुन्छ। अब हामीसँग यो डेटा कस्तो फर्मेटमा छ? स्मल लेटर क्यापिटल लेटरको फर्मेटमा छ, त्यही भएर चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिका आएन, केस सेन्सिटिभ भयो कि, डेटा केस सेन्सिटिभ भयो। अब हामीले लेख्नु पर्यो भने UNITED युनाइटेड, STATES स्टेट्स अफ, लेट मी गो ब्याक एन्ड चेक, अफ पनि ओ स्मल, अफ AMERICA अमेरिका भन्ने छ, यहाँ तिमी भेट्छौ। ओ गड, यसमा पनि नो रोज सेलेक्टेड भन्छ। स्टेट्सको के छ? एस क्यापिटल स्मल, STATES of America. Just this is how you find America, UNITED, United States of America.
मैले के गल्ती गरेँ, त्यहाँ कुनै ब्ल्याङ्क स्पेस छुट्यो होला इन बिट्विन होइन। ओह, यहाँको कुनै ब्ल्याङ्क स्पेस छुटेको हुनसक्छ। फाइन। सो वेयर क्लजको बारेमा यो भयो। ल अब क्वेसनका पहिलाका जुन क्वेसन्सहरू छ त्यसको आधारमा तिमीहरू एटेम्प्ट लिन सक्छौ। अनि नेक्स्ट यसैलाई हामी कन्टिन्यू गर्छौँ भोलि 9:30 बजे।